भैरवाई स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलदेखि पुनः उडान सुरु भएको छ। कुवेतको जजिरा एयरलाइन्सले बिहिबारदेखि पुनः अन्तर्राष्ट्रिय उडान सुरु गरेको हो। जजिराले कुवेत भैरवा कुवेत सातामा तीन दिन उडान गर्ने गरेको छ। गत जेठ दुई गते विमानस्थल उद्घाटनकै दिनबाट भैरवा उडान गर्दै आएको जजिराले पछिल्लो समय मौसमलाई कारण देखाउँदै आफ्ना उडान काठमाडौँ केन्द्रित गरेको थियो। पछिल्लो समय मौसम खुल्दा समेत जजिराले उडान सुरु नगरेपछि शंका पैदा भएको थियो। मौसमको कारण देखाउँदै गत डिसेम्बर 16 हिमालय र 21 डिसेम्बरदेखि जजिराले उडान अवतरण स्थगित गरेका थिए। बिहिबारदेखि पुनः अन्तर्राष्ट्रिय उडान सुरु गरेपछि लामो समयदेखिको अन्योल्ट हटेको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका अनुसार जजिराले मंगलबार बिहिबार र शनिबार उडान भर्नेछ। सोही अनुसार बिहिबार उडान भरेको हो। विमानस्थल सञ्चालनमा आएको 7 महिनामै अन्तर्राष्ट्रिय उडान रोकिएपछि यस क्षेत्रका व्यवसायी चिन्तित बनेका थिए। यसअघि खराब मौसमले भिजिबिलिटी नपुगेको भन्दै यहाँबाट अन्तर्राष्ट्रिय उडान गर्दै आएका दुई वायुसेवा कम्पनीले उडान रोकेका थिए। बिहिबारको उडान अवतरण बाहेक उद्घाटन नेता जजिराले 154 उडान र अवतरण गरेको छ। यसबाट 31,600 यात्रुले सेवा पाएका थिए। जजिराले बीचमा केही समयदेखि दैनिक उडान पनि गरेको थियो। फेरि सातामा तीन दिन उडान भर्दै आएको थियो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका निर्देशक एवं निमित्त महाप्रबन्धक सुभाष शाहले अब नियमित उडान हुने विश्वास व्यक्त गर्नुभयो। उहाँका अनुसार बिहिबार बिहान 7:15 गौतम बुद्ध विमानस्थलमा अवतरण गरेको जजिराको विमान बिहान 8:15 फर्किएको थियो। 66 यात्रु लिएर आएको जजिराले फर्किँदा 93 यात्रु लिएर गएको झाले बताउनुभयो। यो एउटा राम्रै सन्देश भयो। यसबाट फेरि फ्लाइट सुचारु भयो, एयरपोर्ट तयार छ, अरू एयरलाइन्सहरूले पनि अब प्लान गरिराखेका होला। अब हाम्रो प्रधान कार्यालयबाट स्वीकृति लिएर अनि त्यसपछि यहाँ आउने भएकोले यसमा चाहिँ प्रधान कार्यालयबाट स्वीकृति लिने प्रक्रियामा भएको अहिले जानकारी आएको छैन, तर चासोहरू दिइराखेको, इन्क्वायरी गर्न भेट गर्न आइराखेको भनेर प्रधान कार्यालयबाट भन्नुहुन्छ। त्यस कारणले गर्दाखेरि अब फ्लाइट पर्मिसन पाइसकेपछि हामीले जानकारी पाउने हुनाले अब हामीले त्यो भएपछि तपाईँहरूलाई जानकारी गराउँछौँ। जजिरा एयरलाइन्सका नेपाल स्थित जनरल सेल्स एजेन्ट सोसाइटी इन्टरनेसनलका ट्राभल सर्भिसेसका अध्यक्ष रविचन्द्र सिंहले भैरवा सातामा तीन दिन उडान सुरु गरिएको बताउनुभयो। उहाँले यात्रुको सङ्ख्या हेरेर उडान थपघट हुन सक्ने बताउनुभयो। उहाँका अनुसार भैरवाबाट कुवेतका लागि एकतर्फी भाडा दर 28,863 रुपियाँ तोकिएको छ।